हेलो एभ्रिवान जावास्क्रिप्ट सिरिजको पार्ट 51 मा चाहिँ हजुरहरूलाई स्वागत छ। आजको यो भिडियोमा चाहिँ हामीले की इभेन्ट्सको बारेमा चाहिँ बुझ्नेछौँ, जुन चाहिँ जावास्क्रिप्टमै डिफाइन भएको इभेन्ट्स मध्ये चाहिँ एउटा टाइप अफ इभेन्ट जुन चाहिँ की इभेन्ट हो हैन। यसको बारेमा चाहिँ आज हामी बुझ्नेछौँ। जस्तै योभन्दा अघिल्लो भिडियोहरूमा चाहिँ हामीले सिकेको थियौँ माउस इभेन्ट भनेर हैन। माउस इभेन्टले चाहिँ कति बेला काम गर्छ भनेको थियो। जस्तो हजुरले चाहिँ कुनै इलिमेन्टलाई चाहिँ होभर गर्नुभयो हैन, माउसले होभर गर्नुभयो हैन, अनि माउस प्रेस गर्नुभयो त्यो इलिमेन्टमाथि हैन, त्यति बेला चाहिँ त्यो माउस इभेन्ट चाहिँ फायर भइरहेको हुन्थेन। जस्तै अब त्यस्तै चाहिँ अब चाहिँ किबोर्डमाथि चाहिँ हजुरले केही कीलाई चाहिँ प्रेस गर्नुभयो हैन, किबोर्डको कुनै कीलाई प्रेस गर्नुभयो, रिलिज गर्नुभयो हैन, त्यति बेला चाहिँ हाम्रो किबोर्ड इभेन्ट जस्तै किबोर्ड इभेन्ट अर की इभेन्ट्स चाहिँ हैन त्यतिखेरलाई चाहिँ फायर भइरहेको हुन्छ हैन। जस्तै त्यो फायर भएको इभेन्ट्सलाई चाहिँ हामीले आज कसरी क्याच गरेर चाहिँ हैन डिफ्रेन्ट अपरेसनहरू पर्फर्म गर्न सकिन्छ भन्ने कुरा चाहिँ आजको यो भिडियोमा चाहिँ बुझ्नेछौँ। सुरुमा चाहिँ यो भिडियो जस्तै यसमा चाहिँ एउटा युजर नेमको फिल्ड मात्र राखेको छु मैले हैन, युजर नेमको फिल्ड मात्र छ। जस्तै अब फर इक्जाम्पल अब मलाई चाहिँ के चेक गर्नु पऱ्यो भन्दाखेरि हजुरको रेजिस्ट्रेसन फर्म छ अरे, रेजिस्ट्रेसन फर्ममा चाहिँ युजर नेम चाहिँ ब्याकइन्डमा जुन चाहिँ डाटाबेसमा सेभ भएको युजर नेम चाहिँ त्यो युजर नेम अहिले जुन युजरले चाहिँ रेजिस्टर गरिरहेको छ त्यसको युजर नेम र ब्याकइन्डको युजर नेम, ब्याकइन्डमा भएको युजर नेम जस्तै फर इक्जाम्पल डाटाबेसमा सेभ भएको पहिले युजरले रजिस्टर गरेको युजर नेम चाहिँ एउटै भयो भने चाहिँ एरर दिनु पऱ्यो नि त हैन। त्यति बेला चाहिँ हामीले चाहिँ यो की इभेन्ट युज गरेर चाहिँ हैन यो लाइभ रियल टाइममै चेक गर्न सकिन्छ कि। जस्तै के भन्न खोजेको भन्दाखेरि जस्तै हजुरले यसमा चाहिँ केही टाइप गर्नुभयो भने यो टाइप गरेको चाहिँ युजर नेम जुन छ नि, यो युजर नेम चाहिँ अलरेडी कुनै युजरले लिएको छ कि छैन भन्ने कुरा चाहिँ हाम्रो चेक गर्नको लागि चाहिँ हामीले यस्तो की इभेन्ट चाहिँ युज गर्न सकिन्छ हैन। यस्तो चाहिँ यस्तो खालको फर्महरू हजुरले डिफ्रेन्ट वेबसाइटहरूमा देखिरहनु भयो होला हैन। जस्तै युजर नेम हेज अलरेडी टेकन समथिङ हैन, अलरेडी युज यताउति समथिङ म्यासेज आइरहेको हुन्छ नि हैन। त्यति बेला चाहिँ हामीले यो की इभेन्ट युज गरेर चाहिँ त्यो लाइभ रियल टाइममा चाहिँ हैन, सरी लाइभमा हैन, रियल टाइममा चाहिँ हजुरको त्यो युजर नेम छ अलरेडी एभाइलेबल छ कि छैन भन्ने कुरा चाहिँ हैन बुझ्न सकिन्छ है, सरी। अनि त्यसपछि अब चाहिँ हामीले चाहिँ हैन सुरुमा चाहिँ तीनटा डिफ्रेन्ट टाइप्स अफ द की इभेन्ट छ हैन। एउटा भनेको चाहिँ हजुरको की डाउन भयो, एउटा भनेको चाहिँ की अप भयो, एउटा भनेको की प्रेस भयो हैन। यो की डाउन भनेको जब हजुरले चाहिँ कुनै कीलाई प्रेस गर्नुभयो, रिलिज गर्नुभएको छैन, प्रेस गरिरहनु भएको छ भने त्यति बेला चाहिँ की डाउन चाहिँ हजुरको चाहिँ इभेन्ट फायर भइरहेको हुन्छ हैन। की अप चाहिँ कति बेला हुन्छ भन्दाखेरि हजुरको जब तपाईँले चाहिँ त्यो प्रेस गरेको कीलाई चाहिँ छोडिदिनुहुन्छ नि त्यति बेला चाहिँ यो इभेन्ट चाहिँ फायर भइरहेको हुन्छ। अनि की प्रेस भनेको चाहिँ हजुरले जब चाहिँ कुनै युजरले चाहिँ एउटा की प्रेस गर्छ त्यति बेला चाहिँ फायर हुन्छ। तर अब अहिलेको नर्मल ब्राउजरहरूले चाहिँ यो सपोर्ट नगर्न पनि सक्छ यो की प्रेस हैन। त्यही भएर चाहिँ हामीले यो दुईटा फोकस गरेर चाहिँ हामीले कुनै पनि काम गर्दाखेरि चाहिँ दुईटालाई की इभेन्टलाई चाहिँ फोकस गरेर चाहिँ काम गर्छौँ है त। अब सुरुमा चाहिँ मलाई चाहिँ फर्म चाहिँ कुन चाहिँ फर्म भनेर चाहिँ एक्सेस गर्नु परेन। सुरुमा चाहिँ एउटा मात्र फर्म छ, त्यही भएर मैले क्वेरी सिलेक्टर युज गरेर फर्मबाट चाहिँ फर्मको त्यो इलिमेन्ट नेमबाट चाहिँ हैन एक्सेस गरिरहेको छु फर्मलाई हैन। जस्तै अब मलाई चाहिँ एउटा फर्म डट हैन एट इभेन्ट लिस्टनर एउटा जस्तै के गर्नु मन लाग्यो भन्दाखेरि हजुरको सबमिट नगर्दै चाहिँ चेक गर्ने हो नि त हामीले। त्यही भएर चाहिँ अब चाहिँ हामीले कुन भन्दाखेरि हजुरको एउटा की डाउन र की अप। जस्तै हामीलाई अहिले चाहिएको भनेको चाहिँ की अप हो, किन भन्दाखेरि की डाउन प्रेस गरेपछि भन्दाखेरि प्रेस गरेर चाहिँ छोडेपछि चाहिँ चेक गर्ने हो नि त हैन। त्यही भएर चाहिँ की अप गर्दाखेरि हुन्छ हैन, की अप भयो हैन। अब की अप भयो अनि त्यसपछि यसले चाहिँ एउटा कल ब्याक फङ्सन लिन्छ भनेको थिएँ हैन। अनि यसलाई मैले एरो फङ्सनमा कन्भर्ट गरेँ। अनि त्यसपछि यसरी चाहिँ हाम्रो एरो फङ्सन पनि भयो हैन। अनि एरो फङ्सनमा चाहिँ एउटा अब्जेक्ट इज अ प्यारामिटर, इभेन्ट्स इज अ प्यारामिटर, यो हामीले पहिलेदेखि युज गरिरहेको इभेन्ट्स सरी अब्जेक्ट हो हैन। जस्तै यसमा चाहिँ डिफ्रेन्ट प्रोपर्टीहरू हुन्छ। जस्तै यो इभेन्ट अब्जेक्टमा चाहिँ डिफ्रेन्ट प्रोपर्टीहरू हुन्छ हैन। जस्तै अब्जेक्ट भन्ने बित्तिकै के आउँछ भन्दाखेरि हजुरको जस्तै थिच्छ नि हैन, थिच्ने बित्तिकै हजुरको यो इभेन्ट चाहिँ फायर भयो कि। त्यही भएर चाहिँ यो हजुरको चाहिँ यो फङ्सन चाहिँ एक्जिक्युट भयो हैन। अनि फङ्सन एक्जिक्युट भएपछि हजुरको यो इभेन्ट जुन चाहिँ अब्जेक्ट चाहिँ जब काम यो
इभेन्ट फायर भएपछि चाहिँ यो फङ्सन आउनु छ, अनि त्यसमा चाहिँ एउटा प्यारामिटर गइरहेको हुन्छ होइन, एउटा अब्जेक्ट, त्यो अब्जेक्टलाई चाहिँ हामीले कन्सोल लग गरेको त्यति मात्र होइन। यो अब्जेक्टमा चाहिँ डिफ्रेन्ट प्रोपर्टीहरू छ, जस्तै एउटा चाहिँ हजुरको अल्ट की भनेको चाहिँ प्रेस गरेको छ कि छैन भने चेक गर्नको लागि, अनि त्यसो अहिले कुन चाहिँ की प्रेस गरेको छ भन्ने कुरा पनि हेर्न मिल्छ। जस्तै अहिले मैले डी प्रेस गरेको छु नि होइन, त्यही भएर डी आयो होइन। अब जस्तै अरू अरू डिफ्रेन्ट कुराहरू पनि, यो टाइप भनेको चाहिँ कुन चाहिँ हामीले अहिले इभेन्ट टाइप चाहिँ कुन चाहिँ हो भन्दा की अफ हामीले ह्यान्डल गरिरहेको नि त, त्यही भएर की अफ आयो होइन। यसरी चाहिँ हामीले डिफ्रेन्ट जस्तै टार्गेटमा हेर्ने हो भने चाहिँ हजुरको युजर नेमको फिल्डहरू चाहिँ जस्तै हामीले अहिले सेन्ड गरिरहेको डाटा चाहिँ कुन चाहिँ सरी अहिले फायर गरेको चाहिँ जुन चाहिँ इभेन्ट छ कुन चाहिँ फिल्डबाट चाहिँ फायर भएको भन्ने कुरा चाहिँ हामीले यस्तो टार्गेटबाट चाहिँ पनि होइन पत्ता लगाउन सकिन्छ। अब यस्तै हो होइन। जस्तै अब मलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हजुरको रियल टाइममै चेक गर्नु पऱ्यो भनेपछि हामीले एउटा प्याटर्न बनाऊँ है, कन्स्ट प्याटर्न भनेर एउटा चाहिँ रेगुलर एक्सप्रेसन बनाऊँ होइन। रेगुलर एक्सप्रेसनमा चाहिँ हजुरको एदेखि जेड होइन, क्यापिटल एदेखि जेड, अनि त्यसपछि हजुरको 0 देखि 9 सम्म, अनि त्यसपछि यसको लेन्थ चाहिँ हामीले कति बनाऊँ भन्दाखेरि हजुरको 6 देखि 10 को बिचमा मात्र होइन हुने चाहिँ यसको लेन्थ बनाऊँ है। सरी कन्स्ट्यान्ट होइन। अब यसलाई चेक गर्नुको लागि चाहिँ हामीले सुरुमा चाहिँ फर्मलाई एक्सेस गरे होइन, फर्मभित्रको हामीले के चाहियो भन्दाखेरि अब जुन चाहिँ युजर नेम फिल्डमा जुन चाहिँ छ नि होइन, यसको चाहिँ भ्यालु चाहियो नि त होइन। त्यसलाई एक्सेस गर्नको लागि चाहिँ हामीले कन्स्ट युजर नेम भनेर चाहिँ हजुरको फर्म डट युजर नेम भनेको चाहिँ कुन भन्दाखेरि हजुरको हामीले चाहिँ नेमबाट पनि एक्सेस गर्न मिल्छ, आइडीबाट पनि एक्सेस गर्न मिल्छ भनेको थिएँ नि होइन। अब मैले चाहिँ नेमबाट एक्सेस गरिरहेको छु होइन, त्यही भएर चाहिँ हजुरको युजर नेम भयो होइन। अनि युजर नेम डट भ्यालु गऱ्यो भने चाहिँ हजुरको त्यो फिल्डको चाहिँ भ्यालु आउने भयो होइन। जस्तै हजुरको डी प्रेस गर्नुभएछ भने डी आउने भयो, यसरी सबै कुरा चाहिँ आउने भयो होइन। जस्तै अब मलाई चाहिँ चेक गर्नु पऱ्यो भन्दाखेरि कन्स्ट रिजल्ट भनेको चाहिँ हजुरको प्याटर्न डट टेस्ट होइन। टेस्ट भन्ने एउटा फङ्सन चाहिँ यसले एउटा प्यारामिटर लिन्छ होइन, युजर नेम हामीले जुन चाहिँ भ्यालु चाहिँ उताबाट सेन्ड गरिरहेको छ, जस्तै इनपुट फिल्डबाट जुन चाहिँ भ्यालु सेन्ड गरिरहेको छ त्यसलाई चाहिँ एज अ प्यारामिटर रूपमा चाहिँ हामीले यो टेस्ट फङ्सनमा पास गऱ्यो होइन। यसले चाहिँ के गर्छ भन्दाखेरि हजुरको यो प्याटर्नमा म्याच भयो भने चाहिँ रिजल्ट ट्रु दिन्छ, यसमा चाहिँ ट्रु आएर बस्छ, नत्र भने चाहिँ फल्स आएर बस्छ। जस्तै अब कन्सोल डट लग गरेँ होइन, अनि त्यसपछि हजुरको रिजल्ट गऱ्यो भने चाहिँ के आउँछ भन्दाखेरि हजुरको जस्तै अब मैले यसमा डी एउटा डी गरेँ होइन, एउटा मात्र क्यारेक्टर भयो, दुईवटा क्यारेक्टर, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, छवटा पछि चाहिँ के भयो हेर्नु त, पाँचवटासम्म चाहिँ हाम्रो एरर आइरहेको थियो होइन। अनि छवटा भएपछि चाहिँ हाम्रो के आयो, ट्रु आयो। किन भन्दाखेरि हामीले लेन्थ भनेको चाहिँ कति बनाएको थियो भन्दाखेरि 6 देखि 10 को बिचमा होइन। यो भनेको चाहिँ के भन्दाखेरि हजुरको स्मल लेटर पनि हुनसक्छ, अरू क्यापिटल लेटर पनि हुनसक्छ, अरू नम्बर पनि हुनसक्छ, तर त्यसको लेन्थ चाहिँ कति हुनु पऱ्यो, 6 देखि 10 को बिचमा हुनु पऱ्यो भनेको नि त। अनि त्यही भएर चाहिँ हजुरको 6वटा क्यारेक्टर पुग्ने बित्तिकै होइन यसले चाहिँ ट्रु दिनु थाल्यो, नत्र भने चाहिँ फल्स दिइरहेको थियो होइन। अब यसरी चाहिँ चेक गऱ्यो, अनि त्यसपछि हाम्रो जस्तै अब चाहिँ रिजल्ट युज गरेर चाहिँ हामीले अब रियल टाइममै त्यसमा जस्तै अब अहिले त हामीले यो प्याटर्न मात्र चेक गऱ्यो, पछि चाहिँ हामीले डाटाबेससँग ब्याकइन्डमा चाहिँ रिक्वेस्ट पठाएर अनि त्यसपछि त्यो इनपुट दिएको चाहिँ भ्यालु चाहिँ ठिक छ कि छैन होइन, युजर नेम एभाइलेबल छ कि छैन भन्ने कुरा चाहिँ चेक गर्न सकिन्छ है। अहिलेलाई चाहिँ हामीले सिम्पली एउटा म्यासेज चाहिँ डिस्प्ले गरौँ होइन। अहिलेलाई गर्नुपर्ने यति नै हो, काम भनेको यति नै हो गर्नुपर्ने होइन। जस्तै अब चाहिँ इफ रिजल्ट छ भने चाहिँ के गर्ने भन्दाखेरि जस्तै अब चाहिँ एउटा जुन चाहिँ इलिमेन्टमा हामीले म्यासेज देखाउनु लागेको क्लास नेमबाट होइन, यसमा चाहिँ पहिला क्लास नेम तानौँ ल। कन्स्ट म्यासेज भनेको चाहिँ हजुरको डकुमेन्ट डट क्वेरी सिलेक्टर, अनि त्यसपछि हाम्रो क्लास नेमको नाम चाहिँ के छ डट गरेर म्यासेज लेखेँ होइन। अनि यसरी चाहिँ हामीले एक्सेस गऱ्यो त्यो जुन चाहिँ प्याराग्राफ इलिमेन्टलाई चाहिँ। अब त्यसमा चाहिँ हामीले पी डट इनर टेक्स्ट गरेर अनि त्यसपछि एभाइलेबल भनौँ न होइन, युजर नेम नगरेर एभाइलेबल मात्र गरौँ होइन। एल्समा चाहिँ हजुरको पी डट इनर टेक्स्टमा चाहिँ हजुरको
अलरेडी युज्ड भनेर चाहिँ यसरी चाहिँ म्यासेज दिन सकिन्छ है। अब जस्तै मैले यसमा चाहिँ एउटा क्यारेक्टर प्रेस गरेँ होइन, पी इज नट डिफाइन भन्यो नि होइन, ए सरी पी होइन नि त, सरी है, म्यासेज होइन, म्यासेज भएन। अब चाहिँ जस्तै अलरेडी युज भनेर आयो नि होइन, यसरी चाहिँ हामीले म्यासेज दिन सकिन्छ। एभाइलेबल आयो होइन, यसरी चाहिँ हामीले कुनै पनि किबोर्डको क्यारेक्टरलाई चाहिँ युज गरेर चाहिँ यस्तो डिफ्रेन्ट अपरेसनहरू चाहिँ पर्फर्म गर्न सकिन्छ है। अब यति नै हो बुझ्नुपर्ने कुरा। अब नेक्स्ट भिडियोमा चाहिँ हामीले एउटा जाभास्क्रिप्ट युज गरेर चाहिँ होइन 2D एप बनाउनेछौँ होइन, बेसिक 2D एप बनाउनेछौँ। आजलाई चाहिँ यति नै है त, हस्।